शान्ति। आदरणीय महानुभावहरू, प्रजापिता ब्रह्मा बाबाले आफ्नो सुन्दर तपस्याको सुरुवात आत्मिक दृष्टि र वृत्तिको अभ्यासबाट गर्नुभयो। आत्मिक दृष्टि भन्नाले यस नश्वर परिवर्तनशील पञ्चभौतिक तत्त्वले बनेको यस भौतिक देहमा स्थित आत्माको विषयमा सोच्नु र आत्मिक भावले देख्नु, बोल्नु र व्यवहार गर्नुलाई नै आत्मिक दृष्टि भनिन्छ। हरेक जीवात्मामा भएको आध्यात्मिक सत्तालाई देख्नु, सोच्नु र आत्मीयताको व्यवहार गर्नुलाई नै आत्मिक दृष्टि भनिन्छ। ब्रह्मा बाबाले यो सुन्दर तपस्यालाई लेखनको माध्यमबाट सुरुवात गर्नुभयो। ब्रह्मा बाबाले आफ्नो धर्मपत्नीलाई पनि लेखेर यो तपस्याको सुरुवात गर्नुभयो। बाबाले कैयौँ कपीहरूमा जसोदा एक आत्मा, गोपी एक आत्मा, मिठू एक आत्मा, राधा एक आत्मा, म एक आत्मा भनेर सबै आत्मा हुनुहुन्छ भनेर यो आत्माको धुन लगाउनु भयो र बाबाले कैयौँ कपीहरू यो आत्मिक दृष्टिको अभ्यासमा लेखनको माध्यमबाट सुरुवात गर्नुभयो। कोही पनि व्यक्ति प्रजापिता ब्रह्मा बाबाको जब अगाडि आउनुहुन्थ्यो तब बाबाले 1 मिनट त्यो व्यक्तिलाई आत्मिक दृष्टि दिनुहुन्थ्यो, तब मात्र बातचित गर्नुहुन्थ्यो। यसरी आत्मिक दृष्टि दिने बेलामा त्यो व्यक्तिले आफूलाई पनि अलौकिकताको अनुभूति गर्दथ्यो। यसरी हरेक व्यक्तिको मस्तकमा एक ज्योतिरूप आत्मालाई देख्नाले बाबामा धनी, गरिब, उच्च, नीच, जाति पाति, पढे लेखेको, विद्वान, अनपढ सबै प्रति एक प्रकारले समान भाव, जो पनि भेदभाव छ त्यो सब भेदभाव मेटिएर आत्मिक भावको जन्म भयो। त्यसैले हरेक व्यक्तिले बाबालाई आफ्नोपनको अनुभूति गर्दथे र आफ्नो पिता अथवा आफ्नो बाबा भनेर महसुस गर्दथे। ब्रह्मा बाबाले संस्थाको नाम पनि त्यति बेला हैदराबाद सिन्धमा ओम मण्डली राख्नुभएको थियो र बाबाले त्यो भवनको नाम पनि ओम निवास भनेर राख्नुभएको थियो। ओमको अर्थ आत्मा, म आत्मा हुँ भनेर श्रीमद् भगवत गीतामा पनि आत्मालाई ओम, ओम भनेको नै आत्मा। यसरी आफूलाई आत्मिक वृत्तिमा ढाल्नको लागि, आत्मिक स्मृतिमा रहनको लागि र आत्मिक दृष्टिले हेर्नको लागि र आत्मीयताको वातावरण बनाउनको लागि बाबाले सबै किसिमका कार्यक्रमहरूमा ओमलाई विशेष जोड दिनुभएको थियो। बाबाले समस्त यज्ञवत्सहरूको नामको अगाडि पनि ओम राख्नुभएको थियो, जस्तै ओम राधा, ओम गोपी, ओम मिठू, ओम जसोदा। यसरी सबैलाई बाबाले ओम शब्द उच्चारण गरेर बल्ल पछि मात्र नाम उच्चारण गर्नुहुन्थ्यो। यसै गरी सबैले पनि बाबालाई ओम बाबा भन्दथे। यसरी बाबाले यो आत्मिक स्मृतिलाई पक्का बनाउनको लागि, आत्मिक वृत्तिलाई पक्का बनाउनको लागि ओमको ध्वनिको उच्चारण गर्नुहुन्थ्यो। जब बाबाले आत्माको पाठ पढाउनुहुन्थ्यो, प्रवचन गर्नुहुन्थ्यो, त प्रवचनको अन्त्यमा बाबाले ओमको ध्वनि उच्चारण गर्नुहुन्थ्यो र सबैले पनि ओमको ध्वनि उच्चारण गर्नुहुन्थ्यो। यसरी आत्मिक स्मृतिमा, आत्मिक वृत्तिमा र आत्मिक सोचाइमा रहेर ओमको ध्वनि उच्चारण गर्दा त्यहाँ एउटा अलौकिक र आध्यात्मिक माहौलको सृजना हुन्थ्यो र त्यो ओमको ध्वनि सुन्नेवाला व्यक्तिलाई अलौकिकताको अनुभूति हुन्थ्यो र त्यस अलौकिकतामा सुख, शान्ति, आनन्द, आफ्नो समस्त दुःख दर्दहरूलाई भुल्न सक्ने शक्ति हुन्थ्यो। यसरी बाबाले एउटा
भवन बनाउनु भएको थियो हैदराबाद सिन्धमा। बाबाको त्यो भवन सहरको बिचमा पर्दथ्यो र त्यो भवनको नाम बाबाले ओम निवास राख्नुभएको थियो र त्यो भवनको छतमा पनि बाबाले एकदमै ठुलो बिजुलीको ओम बनाएर बिजुली लाइट बाल्नुहुन्थ्यो। तब सारा सहरभरि त्यो लाइटको ओम देखिन्थ्यो र सबैले ओम निवास ओम भवन भनेर भन्ने गर्दथे। यसरी बाबाले ओमको अथवा आत्मिक स्वरूपको व्रत लिनुभएको थियो। यसलाई पक्का बनाउने अभ्यास गर्नुभएको थियो। बाबाले एउटा बोर्डिङ खोल्नुभएको थियो। त्यो बोर्डिङमा पढ्ने विद्यार्थीहरूको ड्रेसमा रिबनमा पनि बाबाले ओम लेख्नुभएको थियो र बेल्टमा पनि ओम लेखिएको थियो। यसरी एक आपसमा पनि सम्बोधन गर्दा ओम शब्दबाट सम्बोधन हुने गर्दथ्यो। आदरणीय महानुभावहरू, ब्रह्मा बाबाले आफ्नो धर्मपत्नी जसोदा माताजीलाई बारम्बार आत्मिक स्वरूपको स्मृति दिनको लागि र यो देह भानबाट मुक्त गराउनको लागि जब उहाँ बाबाको नजिक आउनुहुन्थ्यो तब प्रजापिता ब्रह्मा बाबाले प्रश्न सोध्नुहुन्थ्यो, तिमी कसको अगाडि आएकी छौ? तिमी कोसँग बोल्दैछौ र तिमी कसको सामने बसेकी छौ? यस्ता प्रश्नहरू सोध्नुहुन्थ्यो। तब यशोदा माताले भन्नुहुन्थ्यो, तिमी को हो भन्दा म एक आत्मा हुँ भन्नुहुन्थ्यो। म शिव बाबाको अगाडि आएकी छु र म शिव बाबाको सामने बसेकी छु भनेर उत्तर दिनुहुन्थ्यो। यो प्रश्न कैयौँ पटक भेट हुँदा बाबाले सोधिरहनुहुन्थ्यो, किनकि देह भान म स्त्री हो म पुरुष हो भन्ने भानबाट छुटाउनको लागि, साथसाथै दैहिक नाता र सम्बन्धको भानबाट छुटाएर व्यक्तिलाई आत्मिक भावमा निश्चित र निश्चय गराउनको लागि यो कैयौँ पटक बाबाले अभ्यास गराउनुहुन्थ्यो। एकपटकको कुरा हो कि ब्रह्मा बाबाले जब ओम मण्डली स्थापना गर्नुभयो हैदराबाद सिन्धमा, परमपिता परमात्मा शिव भगवान यो सृष्टिमा अवतरित भएर प्रजापिता ब्रह्मा बाबालाई निमित्त बनाउनु भयो। तत्कालीन हैदराबादमा एकजना दादी भनौँ 17 वर्षको उमेरमा भर्खर मात्र उहाँको पतिको देहान्त भएको थियो र उहाँको दुःखको दास्तान पुरा हैदराबाद सिन्धमा फैलिएको थियो, चर्चा हुने गर्दथ्यो। र उहाँलाई कसैले भनिदियो कि तपाईँ ओम बाबाको सत्सङ्गमा जानुभयो भने तपाईँको मनलाई शान्ति मिल्दछ। यो कुरा सुनेर उहाँ बाबाको सत्सङ्गमा आउनुभयो। त आउन साथ नै बाबाले प्रश्न सोध्नुभयो, प्रजापिता ब्रह्मा बाबाले प्रश्न सोध्नुभयो, बच्ची तिमी को हौ भनेर सोद्धा उहाँले भन्नुभयो, बाबा म एक अत्यन्त दुखी इन्सान हुँ। बाबाले अर्को प्रश्न सोध्नुभयो, बच्ची यो संसार सुख स्वरूप छ कि दुःख स्वरूप छ? यसरी प्रश्न सोद्धा उहाँले भन्नुभयो, बाबा यो संसार अत्यन्त दुःख स्वरूप छ। तब बाबाले एउटा कपी ल्याउनु भयो। त्यो कपीमा पेन्सिलले लेख्नुभयो, एउटा मानिसको चित्र बनाउनु भयो। मानिसको चित्र बनाइसकेपछि यो के हो भनेर प्रश्न सोध्नुभयो। यो मानिसको चित्र हो बाबा भनेर भन्नुभयो। तत्पश्चात बाबाले त्यो मानिसको चित्रमा निधारमा मस्तिष्कको बिचमा एउटा आकाशको तारा जस्तै स्टार ज्योति आत्मा बनाउनु भयो र बाबाले परिचय दिनुभयो, बच्ची यो शरीर पञ्चभौतिक तत्त्वले बनेको जड, नश्वर र परिवर्तनशील छ, तर यो आत्मा सत्य, सनातन, सुख स्वरूप, पवित्र स्वरूप छ, अजर, अमर, अविनाशी छ। आत्मा सत्य छ, आत्मा अविनाशी छ, तर शरीर परिवर्तनशील छ र शरीर विनाशी, नश्वर, क्षणभङ्गुर छ। अब भन बच्ची तिमी को हौ भनेर यसरी प्रश्न सोद्धा उहाँले भन्नुभयो, बाबा तपाईँको यो स्पष्टीकरण अनुसार हामी एक आत्मा हौँ, म एक आत्मा हुँ।
तिमी को हो बच्ची भनेर सोद्धा म एक आत्मा हुँ भनेर भन्नुभयो। फेरि बाबाले भन्नुभयो, बच्ची आत्मा सुख स्वरूप छ। तिमी अनासीन आत्मा हो कि नाशवान दुःखरूप शरीर हो भन्दा म अनासीन सत्य नाशवान देह हो कि अनासीन आत्मा हो भन्दा म अनासीन सत्य आत्मा हो। ल भन बच्ची, अब यो आत्मा सुख स्वरूप छ कि दुःख स्वरूप? उहाँले उत्तर दिनुभयो, आत्मा सुख स्वरूप छ बाबा। फेरि उहाँलाई सोध्नुभयो, बच्ची अब भन यो संसार सुख स्वरूप छ कि दुःख स्वरूप छ? फेरि भन्नुभयो, बाबा यो संसार सुख स्वरूप छ। तब बाबाले भन्नुभयो, बच्ची अब बुद्धिबाट यो देह र देहको पदार्थबाट बुद्धिलाई अलग गरेर आत्माको स्वरूपको चिन्तनमा लाग, त्यसको ध्यान गर। बाबाले यति भन्नुभयो। तब उहाँले बुद्धिबाट देहभानबाट अलग भएर आत्मस्वरूपमा स्थित हुनुभयो। त्यसपछि उहाँ आत्माको ध्यानमा जानुभयो। तत्पश्चात उहाँ 2 घण्टासम्म शान्त समाधिमा, आत्मिक समाधिमा स्थित हुनुभयो। तब उहाँले देख्नुभयो कि आत्मा आकाशमा, ज्योतिरूप आत्मा आकाशमा उडिरहेको छ। आत्मा लाइट स्वरूप छ, हल्का छ, सुख स्वरूप छ, आनन्द स्वरूप छ। उहाँलाई आत्माको दर्शन भयो। 2 घण्टापछि जब उहाँले आँखा खोल्नुभयो तब उहाँ एकदमै खुसी आनन्द हुनुहुन्थ्यो। तब बाबाले सोध्नुभयो, बच्ची कस्तो छ संसार? उहाँले भन्नुभयो, संसार सुख स्वरूप, खुसी स्वरूप छ। म जस्तो भाग्यशाली यो संसारमा कोही छैन बाबा, म सुखी इन्सान हुँ भनेर भन्नुभयो। यसरी बाबाले कैयौँ यस्ता जीवनहरूलाई दुःखबाट खुसीको बहारमा ल्याउनु भयो। बाबाको सान्निध्यताबाट न केवल आत्माको ज्ञान, बाबाले आत्माको अनुभूति गराउनुहुन्थ्यो। बाबाले आत्माको अनुभव आफूले गरेर दोस्रोलाई अनुभूतिको पाठ पढाउनुहुन्थ्यो। यसरी ब्रह्मा बाबाले आत्माको पाठ पढाउनु भयो र आज यो पाठ सिद्धियो, भोलि अर्को पाठ पढाउँछु यसो भनेर उहाँलाई छुट्टी दिनुभयो। यसरी ब्रह्मा बाबाले आफूले नै अनेक जीवात्माहरूलाई आत्माको पाठ पढाएर आत्मनिश्चय गराउनु भएको थियो। आदरणीय महानुभावहरू, यसरी ब्रह्मा बाबाले आफूले पनि आत्मिक स्वरूपको व्रत लिनुभएको थियो। हरेक व्यक्तिको निधारमा देखिने आत्मालाई मात्र हेरेर बाबाले कुरा गर्नुहुन्थ्यो। हरेक व्यक्ति आत्मा हो, ईश्वरको रचना हो। यसरी आत्मिक स्मृति, आत्मिक वृत्ति र आत्मिक दृष्टिको बेजोड अभ्यास गर्नुभएको थियो। भनिन्छ, जस्तो दृष्टि त्यस्तै सृष्टि। जस्तो हाम्रो स्मृति हुन्छ त्यस्तै वृत्ति हुन्छ, जस्तो वृत्ति हुन्छ त्यस्तै सृष्टि हुन्छ। यसरी बाबाले आत्मिक माहौल, आत्मिक वातावरण, आत्मिक व्यवहार, आत्मीयताको सञ्चार गर्नुभएको थियो। तब सबैले बाबालाई अत्यन्त प्यारले ओम बाबा भन्दथे। बाबाले सबैभन्दा पहिला यो अभ्यास आफूले गर्नुभयो। देहबाट न्यारा, देहबाट अलग म एक ज्योतिरूप आत्मा हुँ। यो अभ्यासलाई घनाघोर, यो अभ्यासलाई बेजोड र यो अभ्यासलाई दृढ व्रतको रूपमा बाबाले अभ्यास गर्नुभएको थियो। त्यसैले हामीले ब्रह्म बाबाले गरेको पहिलो पुरुषार्थ, तपस्या, पहिलो व्रत, पहिलो साधना, आत्मिक दृष्टिको अभ्यासलाई पनि हामीले फलो गर्नुपर्दछ। तब हामी यस संसारबाट मोहरहित भएर कर्मातीत, गुणातीत अवस्थालाई प्राप्त गर्न सक्दछौँ र बन्धन मुक्त भएर जीवन मुक्तिको अवस्थालाई अनुभूति गर्न सक्दछौँ। यति भन्दै यहाँहरूले पनि आजबाट हरेक व्यक्तिलाई देख्दा जसरी बाबाले आफूलाई आत्मिक स्वरूपको अभ्यास गर्नको कारणले उहाँको मस्तिष्कमा चमकदार ज्योतिको अनुभूति हुने गर्दथ्यो, त्यसरी नै फलोफादर गरेर हामीले पनि हरेक जीवात्मा लौकिक तथा अलौकिक आफ्ना मित्र सम्बन्धी तथा संसारका अन्य जीवात्माहरूलाई उहाँको मस्तिष्कमा आत्मिक
आत्मस्वरूपलाई देखेर मात्र कुरा गर्ने गरौँ, व्यवहार गर्ने गरौँ र आफूलाई पनि आत्मिक वृत्तिमा म एक आत्मा हुँ भन्ने सोचाइलाई पक्का गरौँ। यो नै आध्यात्मिक पाठको पहिलो लेसन, पहिलो व्रत र तपस्याको पहिलो सिँढी हो भन्दै यहाँहरूलाई यस जनवरी महिनामा सुन्दर तपस्या गर्ने सत्प्रेरणा मिलोस् भन्ने शुभेच्छा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।